एजीएमटेकमा आज चाहिँ मैले खल्तीको चाहिँ eSewa जस्तै मोबाइल वालेट चाहिँ खल्तीको चाहिँ पासवर्ड चाहिँ कसरी रिसेट गर्ने भन्ने बारेमा चाहिँ म तपाईलाई भिडियो देखाउन गइरहेको छु। अब लाग्छु म मोबाइलको स्क्रिनमा। म फरगेट पासवर्डमा जान्छु। यहाँ आइसकेपछि अब चाहिँ मोबाइल नम्बर टाइप गर्नुहोस्। म आफ्नो मोबाइल खल्ती वालेट आइडी चाहिँ टाइप गरेछु। अब चाहिँ म चाहिँ रिकभरमा चाहिँ क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि एउटा कोड चाहिँ पठाउँछ खल्तीले चाहिँ। त्यो कोड चाहिँ हामीले यहाँ राखेर चाहिँ हामीले रिसेट गर्नुपर्छ। म यसरी कोड चाहिँ पठाउन गइरहेको छु। मैले चाहिँ कोड चाहिँ आइसकेको थियो। यसलाई चाहिँ भेरिफाईको लागि चाहिँ त्यो ओटिपी चाहिँ यहाँ टाइप गर्दैछु। यहाँ आइसकेपछि मैले चाहिँ आफ्नो पासवर्ड चाहिँ रिसेटको लागि यसलाई चाहिँ म पासवर्ड टाइप गर्दैछु। तपाईहरुले पनि आफूले सम्झिने खालको पासवर्ड यहाँ टाइप गर्नु होला। पासवर्ड टाइप गरिसकेपछि म कन्फर्म पासवर्ड टाइप गर्न गइरहेको छु। यसलाई चाहिँ म केही सेक्युरिटी कारणले गर्दाखेरि हाइड गरेको छु। अब चाहिँ मैले सक्सेसफुल पासवर्ड चाहिँ अपडेटेड चाहिँ गराइसकेको छु। अब चाहिँ म यो पासवर्ड चाहिँ चेन्ज गरिसकेपछि अब म लगइन गर्छु। आफ्नोमा चाहिँ म युजर आइडीमा आफ्नो मोबाइल नम्बर राख्छु र पासवर्ड अहिले जुन मैले रिसेट गरे हालसालै त्यो पासवर्ड म यहाँ राख्छु। यहाँ राखिसकेपछि म चाहिँ अब यसलाई चाहिँ फेरि स्क्रिनशट गरेर राख्छु पासवर्ड चाहिँ रिमेम्बरको लागि चाहिँ। अब चाहिँ जुन नयाँमा चाहिँ डिभाइस चाहिँ भेरिफाई हुनको लागि चाहिँ न्यू डिभाइसमा चाहिँ भेरिफाई हुनको लागि चाहिँ केही समय लाग्छ। त्यसलाई पनि एउटा ओटिपी कोड चाहिँ आउँछ। त्यो कोड आइसकेपछि म यसलाई चाहिँ भेरिफाइङ योर डिटेल भनेर भनेको छ। केही समय चाहिँ यसले लिन्छ। लोडिङमा चाहिँ यसले केही समय लिइरहेको छ। लोडिङ देखाइरहेको छ। अब केही समयपछि यो चाहिँ सक्सेसफुल लगइन भएको छ, भेरिफाई भइसकेको छ। मैले चाहिँ आफ्नो खल्ती वालेटको चाहिँ यसरी पिन रिसेट गरेको छु। र आजको भिडियो यति नै। अर्को भिडियोमा फेरि आउने बाचा गर्दै आज जान्छु। नमस्ते।